बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई प्रदर्शनकारीले देशबाटै लखेटेर भारत भगाएपछि नेपाली नागरिक पनि हौसिएका छन्। हसिना जस्तै नेपालका शासकलाई समेत डाडा कटाउनु पर्ने टीका टिप्पणीहरू गरिरहेका छन्। वर्षौंदेखि कुशासन र बेरोजगारीको चरम समस्या भोगेका नेपाली नागरिकहरूको अब एउटै चाहना देशका शासक भगाउनेछ। बङ्गलादेशकी प्रधानमन्त्रीलाई भगाएका प्रदर्शनकारीले उनको सरकारी निवासबाट सारीदेखि भित्री वस्त्रसम्मै लगेर टाप कसेका थिए। पकाएको खाना समेत बाँकी राखेका थिएनन् भने बाँचेको फालेर कुलेलम ठोकेका थिए। खसी बोका हाँस कुर्सी टेबल केही बाँकी राखेका थिएनन्। हसिनालाई देशबाटै डाडा कटाएरै छाडेका थिए। यी र यस्तै तस्विर भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि नेपाली नागरिकले देशका शासकहरूमाथि आक्रोश नै पोखिरहेका छन्। बङ्गलादेशको उक्त घटनापछि नेपाली नेताहरू थर्कमान बनेका टीका टिप्पणी समेत चलिरहेका छन्। बङ्गलादेशको घटनालाई लिएर नेपालका नेताहरूले समेत मुख खोल्न थालेका छन्। हिजो मात्रै पूर्व परराष्ट्र मन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले बङ्गलादेशको घटनापछि सत्ता शक्ति दम्भ अहंकार बदला र दमनले कसैलाई पनि सधैँभरि रक्षा गर्न नसक्ने देखाएको टिप्पणी गरेका छन्। श्रेष्ठले सरकारको सीमा नाकाहरूमा कडा निगरानी र सुरक्षामा ध्यान दिनुपर्ने बताएका छन्। बङ्गलादेशबाट लखेटिएकी पूर्व प्रधानमन्त्री शेख हसिना केही दिन भारतमै बस्ने सम्भावना देखिएको भारतीय सञ्चार माध्यमले बताएका छन्। हसिना भारतको शरणमा पुगेका बेला नोबेल पुरस्कार विजेता मोहम्मद युनुस मङ्गलबार राति बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा नियुक्त भएका छन्। राष्ट्रपति मोहम्मद शब्दा बुद्धिहीन विवादास्पद आम निर्वाचन मार्फत गठन गरेको 12 संसद विघटन गरेको केही घण्टापछि युनुसलाई अन्तरिम सरकारको प्रमुख नाम नियुक्त गरेको स्रोतले बताएको छ। बङ्गलादेशबाट लखेटिएकी पूर्व प्रधानमन्त्री शेख हसिना केही दिन भारतमै बस्ने सम्भावना देखिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हसिना भारतको शरणमा पुगेका बेला नोबेल पुरस्कार विजेता मोहम्मद युनुस मङ्गलबार राति बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा नियुक्त भएका छन्। राष्ट्रपति मोहम्मद शाहबुद्दिनले विवादास्पद आम निर्वाचन मार्फत गठन गरेको 12 संसद विघटन गरेको केही घण्टापछि युनुसलाई अन्तरिम सरकारको प्रमुखमा नियुक्त गरेको स्रोतले जनाएको छ। शेख हसिनाको सत्ता पतन भएको एक दिनपछि बङ्ग भवनमा भएको संयुक्त बैठकबाट युनुसलाई छनौट गर्ने सहमति गरेर नियुक्त गरिएको बताइएको छ। बङ्गलादेशबाट लखेटिएकी हसिना भारतबाट बेलायततिर जाने चर्चा चलेको थियो, तर बेलायतले भिसा दिन अस्वीकार गरेपछि उनी अलमलमा परेकी छिन्। बेलायती सरकारले बङ्गलादेशमा भएको प्रदर्शनका कारण बेलायत पुगेपछि पनि उनी विरुद्ध कानुनी कारवाही हुन सक्ने संकेत गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि बेलायतले शरण दिने वा नदिने कुरो टुङ्गो लाग्न बाँकी छ, त्यसैले उनी भारतमै बस्ने भएकी छिन्। समाचार एजेन्सी पिटिआईका अनुसार शेख हसिनालाई हाल भारतकै सुरक्षित स्थानमा सारिएको छ। यसैबीच केही मिडिया रिपोर्टले अमेरिकाले पनि हसिनाको भिसा रद्द गरेको दावी गरेका छन्। बङ्गलादेशका राष्ट्रपति मोहम्मद शाहबुद्दिनले मङ्गलबार त्यहाँको संसद भङ्ग गरिसकेका छन् अनि जेलमा रहेकी पूर्व प्रधानमन्त्री खालिदा जियालाई पनि रिहा गरिएको छ। स्वतन्त्रता सेनानी सन्तानलाई सरकारी जागिरमा दिइने आहरणको विरोध गर्दै 2 महिनादेखि विद्यार्थीले गरेको आन्दोलनले हिंसात्मक रूप लिएपछि हसिना सोमबार पदबाट राजीनामा दिएर भारततिर लागेकी थिइन्। भारतीय सञ्चार माध्यमका अनुसार भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले हिन्डन एयरबेसमा हसिनासँग झन्डै 1 घण्टा कुराकानी गरेका थिए। यस्तै मङ्गलबार भारतमा आयोजित सर्वदलीय बैठकमा विदेश मन्त्री जयशङ्करले भने शेख हसिना स्तब्ध छिन्। सरकारले कुरा गर्नु अघि उनलाई केही समय दिइरहेको छ। उनले आफ्नो भविष्य आफै तय गर्नेछिन्। उनी लन्डन वा फिनल्यान्ड जान सक्ने अनुमान गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। एडमिशन ओपन Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जॉब ग्यारेन्टी। दर्शकहरू, बङ्गलादेशकी प्रधानमन्त्री हसिना देशबाटै लखेटिएपछि नेपाली नागरिकले समेत नेपालका शासकहरूलाई यसै गरी डाटा कटाउनु पर्ने टिप्पणी गरिरहेका छन्। यी कामचोर, भ्रष्ट, आत्मा पोस्ने र अर्काका मान्छे झस्ने काम गरिरहेका बुढा नेताहरूलाई यसै गरी भगाउनु पर्ने टिप्पणी गरिरहेका हुन्। बङ्गलादेशको यो घटनाले नेपालका शासकको निद्रा खुल्ला त त्यो त कल्पना नगरे पनि हुन्छ, किनकि यिनीहरूको निद्रा खुल्ने भए ऊ बेला खुलिसक्थ्यो होला जुन बेला अफगानिस्तान र श्रीलङ्काको पनि बङ्गलादेशको जस्तै हालत भएको थियो।
बङ्गलादेशमा आरक्षणको विषयलाई लिएर सतहमा देखिएका विद्यार्थी आन्दोलनका कारण त्यहाँका प्रधानमन्त्री शेख हसिना बाजेत पद त्यागेर विदेश पलायन हुन बाध्य भइन्। उनी भारतको शरणमा पुगिन्। प्रधानमन्त्री बाजेतले समयमै विद्यार्थी आन्दोलनलाई सम्बोधन गर्न अनिच्छा प्रकट गर्दाको नतिजा स्वरूप दुई तिहाई बहुमतको सरकार मात्र ढलेन, त्यस्तो सरकारको नेतृत्वकर्ताले देश नै छाडेर भाग्नुपर्ने अवस्था नै आइदियो। बङ्गलादेशको सत्तामा आएको उलटफेर नेपालका लागि पनि चर्चाको विषय बनेको छ। बङ्गलादेशको विद्यार्थी आन्दोलन र परिवर्तनको झेलको नेपालमा पनि फैलने त होइन भन्ने प्रश्न स्वाभाविक रूपमा नेपालमा पनि उठिरहेको छ। यद्यपि नेपालले बङ्गलादेशको पछिल्लो घटनाबारे आधिकारिक धारणा भने सार्वजनिक गरिसकेको छैन। झन्डै दुई महिनादेखि बङ्गलादेशमा आरक्षण विरुद्ध भइरहेको विद्यार्थी आन्दोलनले हसिना राज त सकियो नै, त्यसपछिका राजनीतिक आर्थिक अवस्था के हुन्छ भन्ने पनि अझै अन्योल नै छ। नागरिक शासकलाई हटाएर विगतमा पनि सेनाले शासन गरेको बङ्गलादेशमा यो पटक पनि जननिर्वाचित संसद भङ्ग भइसकेको छ र सेना अगाडि आइसकेको छ भने पूर्व प्रधानमन्त्री खालिदा जिया जेलमुक्त पनि भइसकेकी छिन्। कोटा प्रणाली विरुद्ध विश्वविद्यालयका विद्यार्थीहरूले गरेको आन्दोलन सरकार विरुद्ध सोझिएपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले देशबाटै भाग्नु पर्यो। कर्फ्यूका बीच सोमबार लाखौँको सङ्ख्यामा रहेका विद्रोहीहरूले ढाकामा लङ मार्च गरेका थिए। बङ्गलादेशको राजधानी ढाकाको स्थानीय समयअनुसार दिउँसो करिब 2:30 उनी आफ्नै बहिनीसँग सैनिक हेलिकप्टरमा भारततर्फ उडेकी थिइन्। बीबीसी बङ्गला र ढाका प्रेस ट्युनले स्रोतको हवाला दिँदै हसिना भारत गएको उल्लेख समेत त्यही दिन गरेको थियो। प्रदर्शनकारीको हिंसात्मक आन्दोलनका क्रममा बङ्गलादेशमा अहिलेसम्म 400 बढीको मृत्यु भइसकेको छ भने हजारौँको सङ्ख्यामा घाइते छन्। सरकारले 25,000 बढी प्रदर्शनकारीलाई गिरफ्तार गरेर हिरासतमा समेत राखेको छ। हिजो सोमबार प्रदर्शनकारीले गरेको लङ मार्चका क्रममा प्रधानमन्त्री हसिनाको सरकारी आवासमा नै हमला भएको थियो। आफू सुरक्षित नहुने देखेर उनले देशबाटै कुलेलम ठोक्नुपर्ने अवस्था आएको थियो। उनी बाहिरिएपछि प्रदर्शनकारीहरूले निवासमा छिरेर विभिन्न सामानहरू लिएर निस्किँदै गरेका भिडियो तस्विरहरू सामाजिक सञ्जालमा समेत भाइरल बनेका थिए। सन् 1996 आम निर्वाचनमा उनको पार्टी अवामी लिगले भारी बहुमत हासिल गरेको थियो। हसिनाले 1996 2001 5 वर्ष कार्यकाल सफलतापूर्वक निर्वाह गरिन्। सन् 2008 चुनावमा भारी बहुमत ल्याएपछि उनी दोस्रो कार्यकालका लागि प्रधानमन्त्री पनि बनिन्। यो कार्यकाल आर्थिक सुधारमा जोड दिए पनि उनको निरङ्कुश शैलीका कारण त्यति प्रख्याति हासिल गर्न भने सकेनन्। दोस्रो कार्यकालमा उनले डिजिटल बङ्गलादेश पहलको सुरुवात गरेकी थिइन्। बङ्गलादेशलाई मध्यम आय भएको राष्ट्रको रूपमा लैजाने पहल गरिन्, तर उनले जनताको मन जिर्ने गरी काम गर्न सकिनन्। यदि सकेको भए यो अवस्था आउने पनि थिएन। सन् 2014 आम निर्वाचनलाई त्यहाँको विपक्षी पार्टीहरूले बहिष्कार समेत गरे। उनको निरङ्कुश र स्वच्छेदारी शैली नमान्ने भन्दै विभिन्न आन्दोलनहरू भए, तर उनले सेना परिचालन गरेर विपक्षीको आवाज नै दबाइदिन्। हजारौँ विपक्षी नेतालाई जेलमा राखेर गरेको निर्वाचनमा उनले बहुमत हासिल गरिन्। तेस्रो कार्यकाल अलोकप्रियताका बीच गुज्रिएको थियो। अन्तर्राष्ट्रिय समुदायले पनि निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाएको थियो, तर उनको निरङ्कुश शैली सच्चिएन। विपक्षीहरूको मुख थुनेर उनीहरूको बहिष्कारका बीच फेरि बङ्गलादेशमा अर्को निर्वाचन समेत भएको थियो। सन् 2018 डिसेम्बरमा सम्पन्न निर्वाचनमा धाँधली गराएर उनी चौथो पटक कार्यकालका लागि प्रधानमन्त्री बनिन्। विवादका बीच 5 वर्ष गुज्रेपछि उनी पुनः प्रधानमन्त्री बन्ने ध्याउन्नमा लागिन्। यही 7 जनवरी 2024 भएको अर्को आम निर्वाचन जितेर उनी 5 कार्यकालका लागि प्रधानमन्त्री बनिन्। जम्मा 40% मत खसेको थियो भने विपक्षीहरूले यसअघि झै निर्वाचन बहिष्कार गरेका थिए। उनीमाथि निरङ्कुशताको ट्याग लाग्दै गयो। कोटा प्रणाली विरुद्ध विद्यार्थीहरूले आन्दोलन सुरु गरेपछि सडकमा उत्रेका सुरक्षाकर्मीले सयौँको ज्यान लिइसकेका छन्। उनीमाथि सत्ता छाड्न सेना गुप्तचर निकाय र पूर्व सैन्य प्रमुखहरूले दबाव समेत दिइरहेका थिए। सुरुदेखि नै अलोकप्रिय भन्दै गइरहेकी प्रधानमन्त्री हसिनाले अन्तत देशबाटै भाग्नु परेको छ। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ। फोन नम्बर 9851334867। विश्वास दिदै अघि बढ्दै सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपीटीभी भनेकै।
राइट संसार, देशको मुहार।